नमस्कार म सुरेश पौडेल उपस्थित छु दिनभरिका मुख्य समाचारको साथमा ग्लोबल सबैका लागि दिनभरि गण्डकी प्रदेश सभा सदस्य राजीव गुरुव एवं दीपक मनाङ्गलाई सर्वोच्च अदालतले ज्यान मार्ने उद्योगमा दोषी ठहर गरेको छ उच्च अदालत पाटनको फैसलालाई सर्वोच्चले सदर गरेको हो मङ्गलबार न्यायाधीश डाक्टर नहकुल सुविदी र टेकप्रसाद प्रसाद ढुङ्गानाको जिरासले मनाङ्गेलाई ज्यान मार्ने उद्योगमा दोषी ठहर गर्दै उच्चको फैसलालाई सदर गरेको छ उच्च अदालत पाटनले पाँच वर्ष कैद तोकेको थियो मनाङेको समूहले दुई सालमा गुन्डा नाइके चक्रे मिलनमाथि तरबार प्रहार गरी हात छिनाएको थियो सहकारीको रकम अपचलन प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हिरासत बसाई लम्बिएको छ जिल्ला अदालत कास्कीका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले मङ्गलबार उनलाई थप दस दिन हिरासतमा राखेर रा, अनुसन्धान गर्न अनुमति दिएको हो मङ्गलबार बिहान म्याद थपका लागि उनलाई जिल्ला अदालत कास्की उपस्थित गराइएको थियो अदालतका सूचना अधिकारी सुरज अधिकारीका अनुसार कात्तिक पन्ध्र गतिदेखि लागु हुने गरेर दस दिनको म्याद थप भएको हो उनीसँगै छविलाल जोशीलाई पनि दस दिनकै म्याद थप भएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कात्तिक तेइस गतिदेखि दैनिक दस घन्टा बन्द हुने भएको छ विमानस्थलको धावन मार्गको कार्यक्षमता बढाउनका लागि रनवेसँग समानान्तर हुने गरी ट्याक्सी वय बनाउन काम गर्नु परेकाले दैनिक दस घन्टा बन्द हुने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ विमानस्थल करिब पाँच महिनासम्म दस घन्टा बन्द हुनेछ प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएका छन् अस्वस्थ भएपछि प्रधानमन्त्री ओली बालुवाटारमै चिकित्सकको निगरानीमा आराम गरिरहेको बालुवाटार स्रोतले जानकारी दिएको छ स्रोतका अनुसार प्रधानमन्त्री ओलीलाई आएको छ प्रधानमन्त्रीसँग अत्यावश्यक बाहेक अरू भेटघाट बन्द गरिएको छ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दिपक खड्का र अन्तर्राष्ट्रिय सौर्य गठबन्धन आइएसएका अध्यक्ष एवं भारतका नवीन एवं नवीकरणीय ऊर्जा मन्त्री प्रहलाद वेङ्कटेश जोशीबीच भेटवार्ता भएको छ भारतको नयाँ दिल्ली स्थित भारत मण्डप केन्द्रमा आज भएको भेटमा दुवै देशबीच भविष्यमा दिगो विकास जलवायु परिवर्तनका असर न्यूनीकरण स्वच्छ ऊर्जा सङ्क्रमण लगायत विषयमा सहकार्य गरेर जाने विषयमा छलफल भएको भेटमा सहभागी विद्युत विकास विभागका महानिर्देशक नवीनराज सिंहले जानकारी दिएका छन् काठमाडौँका नदी तथा तलाउमा छठ पर्वका लागि सजावट गरिँदैछ विशेष गरी तराई मधेसमा मनाइने छठ पर्व पछिल्लो समय काठमाडौँ उपत्यकामा पनि धुमधामका साथ मनाइन्छ काठमाडौँका पोखरी गुगेश्वरी लगायतका क्षेत्रमा सजावटको काम हुँदैछ छठ पूजा हुने स्थानमा झिलिमिली बत्तीहरू जडान गरिँदैछ तिन दिनसम्म मनाइने छठ पर्व आजदेखि सुरु भइसकेको छ छठको मुख्य दिन बिहिबार हो सरकारले सिक्सेल उपचारका लागि नेपालगञ्ज स्थित भेरी अस्पतालमा छुट्टै वार्ड स्थापना गर्ने भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पश्चिम तराईका थारू समुदायमा प्रमुख स्वास्थ्य समस्याका रूपमा देखिएको उक्त रोगको उपचारका लागि छुट्टै वार्डको स्थापना गरिने निर्णय गरेका हुन् विपन्न नागरिक औषधि उपचार कोष निर्देशिका बमोजिम हाल सरकारले यस रोगको उपचारका लागि रु एक लाखसम्म नि शुल्क खर्चको व्यवस्था गरेको छ सर्लाहीको बयसल बासबाट महोत्तरीको गौशला गइरहेको कार सर्लाही स्थित पोखरीमा डुब्दा दुईजनाको मृत्यु भएको छ मङ्गलबार बिहान करिब चार बजेको समयमा ईश्वरपुर नगरपालिका दुई मियाखोर स्थित रहेको सरस्वती उच्च माध्यमिक विद्यालय स्कुलको पोखरीमा लु दुई छ छ सात पाँच आठ नम्बरको कार अनियन्त्रित भई पोखरीमा डुब्दा दुईजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ कार अनियन्त्रित भई पोखरीमा डुब्दा एकजना भने सकुशल बाहिर निस्किएका थिए दिपावलीको सार्वजनिक बिदापछि आज खुलेको धुतपत्र बजारमा सेयर कारोबार माफक नेप्से परिसूचक झिनो अङ्कले घटेको छ नेपाली स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक शून्य दशमलव दुई एक अङ्कले ओह्रालो लागेर दुई हजार छ सय सतहत्तर दशमलव चार शून्यमा सीमित भएको छ ठुला कम्पनीको कारोबार माफन गर्ने सेन्सिटी परिसूचक शून्य दशमलव आठ दुई अङ्कले ओह्रालो लागेर चार सय सतहत्तर दशमलव नौ नौमा सीमित भएको छ र भारतले ओलम्पिक खेलकुद प्रतियोगिता दुई हजार छत्तिसको आयोजनाको दावी पेश गरेको छ इन्डियन ओलम्पिक एसोसिएसन आइओएले अन्तर्राष्ट्रिय ओलम्पिक काउन्सिल आइओसीलाई आधिकारिक पत्र पठाउँदै ओलम्पिक आयोजनाको दावी गरेको हो यदि भारतले ओलम्पिक आयोजनाको जिम्मेवारी पाएमा ओलम्पिक आयोजना गर्ने भारत पहिलो दक्षिण एसियाली मुलुक हुनेछ हस् आजलाई यति नै थप समाचार र विश्लेषणको लागि डब्लु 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 डट देश डट कमलाई पछ्याउँदै रहनुहोस्